प्रतिनिधि सभा बैठकमा पनि प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रघाती भएकोले रेकर्डबाट हटाउनुपर्ने र स्वयं प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग राख्दै विरोध जनाइएको छ। बैठक शुरू हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोल प्रसाद अर्यालले कांग्रेसकी सांसद रेणुका काउचालाई बोल्न समय दिए। सांसद काउचाले आफूहरूले उठाएका विषयमा प्रधानमन्त्रीबाट स्पष्ट जवाफ नआएको र सदनलाई विश्वस्त पार्ने प्रयास नभएको भन्दै आपत्ति जनाइन्। प्रतिपक्षले प्रश्न सोध्नु र सरकारलाई सचेत गराउनु घेराबन्दी वा अपमान नभएको उनको भनाइ छ। मुलुकको हितमा चालिने सही कदममा प्रतिपक्ष साथमा रहने भन्दै उनले विधि प्रक्रिया लोकतान्त्रिक मूल्य मान्यता संविधान र संसदीय मर्यादालाई कमजोर बनाउने काममा प्रतिपक्ष मौन बस्न नसक्ने धारणा राखिन्। उनले प्रधानमन्त्रीलाई रुलिङ गरेर सदनमा उपस्थित गराई जवाफ दिन लगाउन सभामुखसँग माग गरिन्। प्रधानमन्त्रीज्यू तपाईँ एक्लो हुनुहुन्न, मुलुकको हितमा तपाईँ अघि बढ्नुहोस्। प्रतिपक्ष तपाईँको साथमा उभिनेछ, तर संविधान भन्दा माथि कोही छैन, संसद भन्दा ठूलो राजनीतिक मञ्च छैन, राष्ट्रिय हित भन्दा ठूलो कुनै दल छैन, सचिवालयले मात्रले शासन चल्दैन। सम्माननीय सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई रुलिङ गरेर सदनमा जवाफ दिन बोलाउनुहोस्। हामी तपाईलाई घेराबन्दी गर्न होइन, जवाफदेही बनाउन खोजिरहेका छौं। त्यसै एमाले सांसद निता घतानीले सत्तापक्षका सांसदहरूलाई कुनै गलत अभिव्यक्तिको बचाव गर्नुभन्दा नेपालको भूगोल र सार्वभौम सत्ताको पक्षमा उभिन आग्रह गरिन्। सत्ता सरकार र पद अस्थायी भए पनि नेपाल सधैँ स्थायी रहने उनको भनाइ छ। सांसद घतानीले प्रतिपक्ष सदन अवरुद्ध गर्ने पक्षमा नरहेको र जनताका सभामुख महोदय, हामी यो सदनमा प्रतिपक्ष हौं, नेपालको विपक्षी हैनौं। यो सदन अवरुद्ध गर्ने हाम्रो इच्छा हुँदै होइन। हामी सदन जिम्मेवार ढंगले चलोस् भन्ने चाहन्छौं। जनताको समस्या उठाउन चाहन्छौं, जनतालाई जिम्मेवार बनाउन चाहन्छौं, तर नेपालको भूगोल र सार्वभौम सत्तासँग जोडिएको विषयमा हामी मौन बस्न सक्दैनौं। त्यसैले हाम्रो विरोध निरन्तर छ। प्रधानमन्त्रीज्यूले आफ्नो अभिव्यक्ति सच्याउनु पर्छ। उक्त विभाजित भनाइ सम्मानित सदनको अभिलेखबाट हटाउनै पर्छ। न सच्याउने न हटाउने हो भने इतिहासले आफै फैसला गर्नेछ। नेपालको संसदको रोस्टमबाट आफ्नै देश नेपालले पनि भारतको सीमा मिचेको थियो भन्ने गैर जिम्मेवार अभिव्यक्ति दिने प्रधानमन्त्री पनि यो देशले देखेको थियो भन्ने इतिहास अभिलेखमा रहनेछ। त्यस्तै अन्य विपक्षी दलका सांसदहरूले पनि नेपालले भारतको सीमा मिचेको थियो भन्ने प्रधानमन्त्रीको गैर जिम्मेवार भनाई सच्याउनु पर्ने माग गरेका थिए।